हाम्रो चाहिँ डे फर्स्ट नै अलिकति सुरु नै अलिकति नराम्रो भयो भनौँ न। अब त्यहाँबाट अगाडि जानै सकेन हामी, लद्दाख भन्ने ठाउँ चाहिँ अब त्यसरी पुग्यो हामी। वर्ल्ड हाइएस्ट मोटरेबल पास, अब सब राइडरहरूको ड्रिम हुन्छ त्यहाँनिर जाने, एउटा हाम्रो पनि थियो एउटा। हेलो एन्ड नमस्ते एभ्रिवन, वेलकम ब्याक टु माई न्यू भिडियो। अनि आज चाहिँ म लद्दाख राइडको बारेमा कुरा गर्न जाँदैछु। इफ यु गाइज आर न्यू इयर, मैले लद्दाख राइड गरेर आएको थिएँ 2019, त्यो भिडियोहरू हेरिदिनु होला। लद्दाख जाँदाखेरि कति कस्ट लाग्छ, कस्तो ठाउँ छ, बस्ने ठाउँहरू कस्तो छ, खानेकुराहरू त्यहाँको के कस्तो छ, सब म अब यो भिडियोमा चाहिँ भन्छु। मलाई धेरैजनाले फेसबुकमा, इन्स्टाग्राममा, कमेन्टमा पनि धेरैले मलाई मेसेज गरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, लद्दाख जाँदाखेरि कति पैसा बोकेर जाने, नेपालबाट जाँदा कति दिनको लाग्छ। अनि ज जसले मेसेज गर्नुभएको छ मलाई, सबलाई थ्याङ्क यू होइन, त्यसरी मेसेज गर्दै जानु होला। तपाईँहरूलाई केही सोध्नु पऱ्यो भने, केही बुझ्नु पऱ्यो भने मलाई थाहा भएको कुराहरू म सेयर गरिदिन्छु। नयाँ कोही हुनुहुन्छ भने अब यो भिडियो हेर्नुभन्दा पहिला मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, अनि नोटिफिकेसन बेल पनि अन गरिदिनु होइन। अनि हामी चाहिँ डे फर्स्ट काठमाडौँबाट दिल्ली गयौँ, अनि डे सेकेन्ड दिल्लीबाट मनाली, अनि मनालीबाट चाहिँ हामीले बाइक हायर गऱ्यौँ। बाइक हायर गरेर 350 बुलेटको हामीलाई 1000 IC परेको थियो, इन्डियन रुपिस, इन्डियन 1000 रुपिस परेको थियो होइन। अनि त्यो नेपालीमा कन्भर्ट गऱ्यो भने एक दिनको सोह्र सय नेपाली परेको थियो हामीलाई 350 बुलेट हायर गर्दा चाहिँ होइन। त्यो तपाईँले अब मनालीबाट हायर गर्दा पनि हुन्छ, दिल्लीबाट गर्दा पनि हुन्छ, जहाँबाट बाइक तपाईँलाई सजिलो हुन्छ त्यहाँबाट हायर गर्दा हुन्छ। भोलिपल्ट हामी मनालीबाट चाहिँ बाइक हायर गरेर हामी त्यहाँबाट अनि हाम्रो राइड कन्टिन्यू गऱ्यौँ होइन। बस्ने चाहिँ अब तपाईँहरू कतिको समयमा बस्नुहुन्छ, त्यो एकदम स्ट्यान्डर्ड लेभल, यति स्ट्यान्डर्ड लेभलको पनि छ, लो, एकदम लो लेभलको पनि छ, मिड लेभलको पनि छ, बस्ने ठाउँहरू, खाने ठाउँहरू होइन। अब तपाईँहरूलाई अब कस्तोमा बस्नुपर्छ, कस्तोमा बस्नुमा सजिलो हुन्छ, त्यो बाइकर्स पोइन्ट मनालीको उनीहरूको आफ्नै होटेल पनि छ, त्यो होटेलमा बस्दा पनि हुन्छ, राम्रै छ उनीहरूको, एकदम रेस्पोन्स नै छुट्टै छ कि उनीहरूको। हाम्रो चाहिँ डे फर्स्ट नै अलिकति सुरु नै अलिकति नराम्रो भयो भनौँ न। अब अनि बिचमा अलिकति 100 किलोमिटर 150 किलोमिटर राइड गरेपछि चाहिँ हाम्रो चेन छुट्यो, बाइकको चेन छुटेर अब बिच बाटोमा दुईजना मात्रै छ होइन, थ्याङ्क्स टु देम। त्यस्तो बाटोभरि अब जसले नि हेल्प गर्छ कि, अब हामीले पनि हेल्प गर्छौँ अरूलाई होइन, त्यस्तो ठाउँमा पुग्दाखेरि अरूले नि हामीलाई हेल्प गर्छ, त्यस्तो अब ल बिचल्ली हुन्छ यताउति अब के गर्ने भन्ने, त्यस्तो चाहिँ टेन्सन चाहिँ लिनु पर्दैन। अब डे सेकेन्ड चाहिँ अब हामी लद्दाख पुग्ने दिन चाहिँ हामी अब बिचमा गयो, बिहान उठ्यो, बिचमा गयौँ अनि केही नखाएको, ब्रेकफास्ट नगरिकन बाटोमा ब्रेकफास्ट गर्ने भनेर हिँड्यो। मलाई चाहिँ गाह्रो भइसकेको थियो, एकदमै टाउको दुखेर भमिटाउला जस्तो भइरहेको थियो। सब भिडियोहरू छ त्यहाँनिर मेरो लद्दाख सिरिजमा। अब त्यहाँबाट अगाडि जानै सकेन हामी, अब पछाडि फर्किने जस्तो स्थिति भइसक्यो, दुईजना गएको एउटा बाइकमा, पछाडि फर्किने जस्तो स्थिति भइसकेको थियो। अनि त्यहाँबाट भमिट गरेर मात्रै हिँड्यो, भमिट गरेपछि मात्रै अलिकति ठिक भए जस्तो भएको थियो। त्यही पनि त्यहाँबाट हामीले अझ 50-100 किलोमिटर उता गयो होला, 100-150 किलोमिटर नै गयो भनौँ न, त्यति किलोमिटर राइड गऱ्यो। त्यो पनि त्यतिखेर त्यहाँ त्योभन्दा उता चाहिँ हामीले सक्दै सकेनौँ, फेरि अँध्यारो नि भइसकेको थियो। त्योभन्दा उता अनि हामी गएनौँ अनि अलिकति ले सिटी पुगेनौँ हामी त्यो दिन। ले सिटी पुगेपछि चाहिँ फेरि छुट्टै फिल नै छुट्टै छ त्यहाँनिर, फेरि त्यहाँ छिर्ने बित्तिकै यस्तो बवाल ठुलो, अब यतातिरको लेक साइडहरू जस्तो, यहाँ काठमाडौँको पोखराको लेक साइड र काठमाडौँको ठमेल दरबारमार्गहरू जस्तो छ क्या त्यहाँनिरको, त्यो टुरिज्मले गरेर होला होइन। त्यहाँनिर चाहिँ त्यस्तो एकदम राम्रो, एकदम मेन्टेन गरेको सिटी त्यस्तो छ क्या त्यहाँनिर, बाटोतिर त्यस्तो केही नभए पनि त्यहाँ ले पुगेपछि चाहिँ मेन सिटी, ले सिटी चाहिँ एकदम दामी नै छ क्या। बाटो ल्यान्डस्केप चाहिँ मुस्ताङ, अप्पर मुस्ताङ गएको जस्तै छ होइन, पुरै त्यो अब एउटा त्यो बोर्ड सोट नभएको त्यस्तो, अब कोल्ड डेजर्ट भनौँ न, कोल्ड डेजर्ट नै हो एउटा होइन, त्यस्तो खालिको छ बाटोहरू चाहिँ। तर पिच फेरि पुरै एउटा सबभन्दा स्ट्रेट पिच नै, एउटै स्ट्रेट पिच नै कति किलोमिटर भन्दै थियो हामीलाई त्यहाँ बाइक हायर गरेको ठाउँमा। अनि नेपालीहरू पनि डन्नै छ त्यहाँ ले सिटीमा चाहिँ, हामीलाई त अब साथी जस्तो भइसकेको थियो। लेमा पनि होटेलहरू अब तपाईँहरूको 500 सुरु छ, 1000-1500, अब त्योभन्दा माथि माथि हाई एन्ड, एकदम हाई एन्डको पनि छ, लो एन्ड 400-500 IC त्यस्तोको पनि छ। अब एडभेन्चर पनि भयो, जाँदा चेन चुट्यो, ट्याङ्क पनि पाल परेको थियो, ट्याङ्क टालेर नि टाइम गयो, पेट्रोल चुहिएर के भयो भयो यो ट्रिपमा त होइन। अनि हिउँ पनि परेको छ, पानी पनि परेको छ, भिज्दै गएको छ। अब लद्दाख भन्ने ठाउँ चाहिँ अब त्यसरी पुग्यो हामी,
वर्ल्ड हाइएस्ट मोटरेबल पास अब सब राइडरहरूको ड्रिम हुन्छ त्यहाँनिर जाने, एउटा हाम्रो पनि थियो एउटा, त्यही भएर हामीले चाहिँ जसरी पनि पुरा चाहिँ गऱ्यौँ होइन। जाम खुलेर अब ल जाम खुल्यो भनेको मात्र एक्सिलेटर तार चुट्यो फेरि अब बाइकको, के चाहियो त होइन। अब अर्को क्लाइमेक्स एउटा मनाली पुग्नलाई अझ त्यस्तै 35-40 किलोमिटर थियो होला, त्यतिमा एक्सिलेटर तार चुट्यो, वर्कसपहरू केही छैन। त्यो भिडियोहरू पनि गएर हेरिदिनु अनि तपाईँहरूलाई अलिकति सजिलो हुन्छ, कस्तो माइन्ड अलिकति माइन्ड मेकअप गरेर जाँदा चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई, ए यस्तो रहेछ यस्तो हुनसक्छ भनेर होइन। तपाईँहरूको ट्रिपको चाहिँ मिनिमम 20 दिनसम्मको ट्रिप बनाएर गयो भने चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई, सब ठाउँ पुरै मजाले घुम्न पाउँछ 20 दिनसम्मको भयो भने चाहिँ। अनि प्राइसको कुरा गर्नुपर्दाखेरि हामी खाने बस्ने यताउतै गिफ्टहरू गरेर होइन, अब तपाईँहरू अब चाहँदै हुनुहुन्छ भने 1,00,000 रुपिस चाहिँ पर पर्सन लिँदा राम्रो। अब धेरैजना गयो भने चाहिँ 1,00,000 पर पर्सन बोक्नु पर्दैन, एकजना दुईजना जाँदै हुनुहुन्छ भने चाहिँ त्यति बोक्दाखेरि तपाईँहरूलाई ढुक्क भएर जान पाइयो कि ल पैसा छ भनेर, केही भए पनि मसँग पैसा छ भने ढुक्क भएर जान पाउँछ तपाईँहरू होइन। अनि त्यही हो पैसा, अब बिचमा बाइकहरू के हुनसक्छ बनाउनु पर्छ यताउति, त्यसको लागि पनि बोक्नुपर्छ पैसा चाहिँ। अनि पैसा चाहिँ एसबिआई ब्याङ्कमा, यहाँनिर नेपालमा एसबिआई ब्याङ्कमा अकाउन्ट बनाएर हाल्दाखेरि सजिलो हुन्छ। थोरैजना जाँदै हुनुहुन्छ अनि पर पर्सन 90,000-1,00,000 नेपाली रुपिस बोकेर जानु, एसबिआईमा हालेर जाँदा राम्रो। अनि सिम चाहिँ अब पोस्टपेड भयो भने राम्रो, इन्डियन पोस्टपेड सिम भयो भने राम्रो तपाईँहरूलाई। अनि जति धेरै गयो त्यति थोरै पैसा लाग्छ, बस्नलाई पनि रुमहरू सेयर हुन्छ यताउति हुन्छ, बाइकको पनि सेयर हुन्छ। अब हायर गरेर जानुभयो भने, हायर गर्नु भएन भने चाहिँ अब दिनको कति तिर्नुपर्छ त्यहाँ बोर्डरमा पैसा, पहिल्यै कति दिनको लागि भनेर तिर्नुपर्छ, त्यो चाहिँ अब कसैलाई थाहा छ भने तल कमेन्ट गरिदिनु होला दिनको कति पर्छ बाइक लिएर जाँदाखेरि इन्डियामा। त्यही हो त्यसरी नै अब एकदम रमाइलो पारामा कम्प्लिट गऱ्यौँ हामीले चाहिँ, रमाइलो पनि एडभेन्चर पनि दुःख पनि पायो पाउन त होइन। अनि लद्दाखको पर्मिटहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अब रोहतांग पास नजाने भयो भने चाहिँ अब त्यहाँको पर्मिट चाहिँदैन, मनालीसम्म मात्रै गएर आउने हो भने अब लद्दाखै जानु पर्दाखेरि चाहिँ 2-3 ठाउँमा पर्मिट देखाउनु पर्छ, अनि त्यो सब उनीहरूले नै बनाइदिन्छ होइन। अनि त्यो पछि खारदुङ्ला जानु पऱ्यो भने फेरि हामीले मनालीमा हायर गरेको बाइक चाहिँ खारदुङ्ला जान दिँदैन क्या, त्यहाँनिर आफ्नै बाइक छ भने आफ्नै बिलबुकमा आफ्नै नाम छ फोटो छ भने चाहिँ जान दिन्छ, नभए हामीले हायर गरेको बाइकहरू चाहिँ ले सिटीतिर अनि त्यता म्याग्नेटिक हिलतिर, त्यही ले सिटी त्यता घुम्नलाई मात्रै हुन्छ। त्यहाँबाट खारदुङ्ला र प्याङ्गङ लेक जानको लागि चाहिँ हामीले फेरि छुट्टै बाइक हायर गर्नुपर्छ, त्यसको लागि चाहिँ त्यहाँ ले सिटीमा जे के को बाइक पाइन्छ, अनि ले चाहिँ जम्मू कश्मीर भनेपछि जे के लेखेको नम्बर प्लेटको बाइक हायर गर्नुपर्छ हामीले चाहिँ। त्यहाँ ले सिटीमा फेरि बाइक हायर गरेर अनि त्यहाँबाट खारदुङ्ला जानलाई र अनि उता प्याङ्गङ जानलाई फेरि त्यहाँनिर त्यहाँ जहाँ बाइक हायर गरे नभए जुन होटेलमा बसेको छ तिनीहरूले त्यहाँबाट फेरि पर्मिट बनाइदिन्छ, त्यहाँ 2 ठाउँको पर्मिट फेरि छुट्टै लाग्छ। मनालीबाट छुट्टै पर्मिट लाग्यो लेहसम्म जानलाई, अनि लेहबाट खारदुङ्ला र प्याङ्गङ लेक जानलाई छुट्टै पर्मिट चाहिन्छ होइन। त्यो पर्मिट चाहिँ अनि त्यहाँनिर त्यहाँ लेमा बाइक हायर गरेको ठाउँमा नभए बसेको होटेलको मान्छेलाई भन्यो भने जसले पनि बनाइदिन्छ त्यो चाहिँ। अनि पैसा चाहिँ कति जो धेरै पर्दैन पैसा, त्यही मैले भनेको अघि न बजेटकै भित्रै पर्छ सब पैसा, त्यो पर्मिटदेखि लिएर पेट्रोलदेखि लिएर सब त्यो त्यही भित्र परेर हामीले त्यति खर्च भएर त्यति बाँकी भएको हो। त्यही सबको लागि काम लाग्छ होला यो भिडियो चाहिँ। टी सर्टहरू पनि बनाइदिन्छ, त्यहाँनिर टी सर्ट बनाउँछ अलिक ट्रेन्ड जस्तै छ होइन, मेरो नाम लेखेको र अनि युट्युबको लोगो छ, यहाँनिर चाहिँ लद्दाख राइड 2019 लेखेको यो टी सर्ट पनि बनाएको थियो हामीले, इनकेस अब तपाईँहरू पनि कोही जाँदै हुनुहुन्छ भने। त्यही हो आफूलाई केही पर्दाखेरि पनि नडराउनु, त्यहाँ हेल्प गर्ने धेरै नै हुन्छ त्यो रुटमा होइन, अनि आफूले अरूलाई के गर्यो भने नि हेल्प गर्नु। त्यही हो मेरो भिडियोहरू हेरिदिनु होइन, यो मात्रै हेरेर त अब यो त मैले इन्फर्मेसन मात्रै दिएको भए, अनि अब त्यो बाद त्यहाँको ठाउँहरू, त्यहाँको खानाहरू, त्यहाँको अब मान्छेहरूको यसो बुझ्नको लागि चाहिँ मेरो भिडियोले नै अलिअलि हेल्प गर्ला तपाईँहरूलाई। त्यही भएर मेरो लद्दाख सिरिज गएर हेरिदिनु, अरू भिडियोहरू पनि हेरिदिनु, अनि मन पऱ्यो भने सेयर गरिदिनु यो भिडियो तपाईँको साथीहरू, कसैलाई अब जानु मन छ, धेरैजनाले मलाई म्यासेज गराएको छ अब कसैलाई अब उहाँ त्यो मान्छेसम्म पुऱ्याइदिनु यो भिडियो, अनि लाइक कमेन्ट सेयर सब गरिदिनु होला, अनि सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु। अनि त्यही हो सी यू गाइस इन नेक्स्ट भिडियो, अर्को भिडियोमा चाँडै नै भेट्नेछौँ, राइड गएको नभए यताउति अब त्यतिसम्म स्टे सेफ स्टे होम होइन, आजको लागि चाहिँ यति नै, बाई बाई।